शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 15लाई ल्याएर उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। प्रश्न नम्बर 1बाट सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डरट हो। के हो? क दूरदृष्टि, ख लक्ष्य, ग उद्देश्य, घ रणनीति। यस प्रश्नको सही जवाफ रहेको छ ख लक्ष्य। प्रश्न नम्बर 2 सो व्यवस्थापनमा देखाएका मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हुन्छ? क जीवनको लक्ष्य निर्धारण, ख सामग्री व्यवस्थापन, ग मनोरञ्जन लिने, घ प्रविधिसँग परिचित। यस प्रश्नको सही जवाफ रहेको छ 2 को क जीवनको लक्ष्य निर्धारण। प्रश्न नम्बर 3 आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी 1 ल्यापटप कार्यक्रम लागू गरिएको जिल्ला कुन हो? क मकवानपुर, ख कास्की, ग भक्तपुर, घ चितवन। यस प्रश्नको सही जवाफ रहेको छ क मकवानपुर। प्रश्न नम्बर 4 तर्फ प्रवेश गरौँ। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी गन्तव्य अन्तर्गत कुन पर्दैन? क समावेशिता, ख दिगो विकास केन्द्रीय शिक्षा, ग अनिवार्य तथा निःशुल्क शिक्षा, घ साक्षरता। प्रश्नको सही जवाफ रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा। प्रश्न नम्बर 5 मा छ बाल अधिकार महासन्धि 1989 अनुसार डरट शिक्षा अनिवार्य र निःशुल्क उपलब्ध गराउने कुरा उल्लेख छ। क आधारभूत शिक्षा, ख प्राथमिक शिक्षा, ग माध्यमिक शिक्षा र घ प्रारम्भिक शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ 5 को ख प्राथमिक शिक्षा। प्रश्न नम्बर 6 तर्फ प्रवेश गरौँ। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? क भिस्टा, ख विन्डो, ग एक्सपी, घ माइक्रोसफ्ट। यसको सही जवाफ हो 6 को घ माइक्रोसफ्ट। यो प्रश्न नम्बर 7 मा जाउँ। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म विस्तार गर्ने नीतिगत व्यवस्था गरेको थियो? क कक्षा 3 सम्म, ख कक्षा 5 सम्म, ग कक्षा 7 सम्म, घ कक्षा 8 सम्म। यस प्रश्नको सही जवाफ रहेको छ ग कक्षा 7 सम्म। प्रश्न नम्बर 8 मा जाउँ। नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? क सन् 1980, ख सन् 1981, ग सन् 1979, घमा छ सन् 1982। यस प्रश्नको सही जवाब रहेको छ क सन् 1980 मा। प्रश्न नम्बर 9 मा जाउँ। साक्षरतालाई कार्यक्रम मुलुक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाइ, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको थियो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2022। 9 को रहेको छ घ विक्रम सम्वत 2022। 10 मा रहेको छ सिकाइ प्रक्रियालाई परिपक्वतामा आधारित व्यक्ति विशेषको मानसिक क्षमता तथा उसको वातावरणसँगको अन्तर्क्रियाको रूपमा प्रस्तुत गर्ने मनोवैज्ञानिक को हुन्? क जिन पियाजे, ख अल्बर्ट बान्डुरा, ग थर्नडाइक, घ स्किनर। प्रश्न नम्बर क जिन पियाजे। प्रश्न नम्बर 11 शिक्षा ऐन 2028 संशोधनसहितको 7औं संशोधनले गरेको व्यवस्था कुन हो? 11 को क मा रहेको छ प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश। ख मा रहेको छ माध्यमिक शिक्षाको प्रकार 3 साधारण, प्राविधिक र व्यावसायिक र संस्कृत। ग मा रहेको छ विद्यालय, ग मा के रहेको छ भने विद्यालय सामुदायिक र संस्थागत गरी 2 प्रकारका। घ मा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। यसको सही जवाफ रहेको छ ग विद्यालय सामुदायिक र संस्थागत गरी 2 प्रकारका हुने कुराहरू उल्लेख गरिएको छ। प्रश्न नम्बर 12 मा रहेको छ शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन्? क लिखित प्रयोगात्मक अन्तर्वार्ता, ख लिखित र अन्तर्वार्ता, ग लिखित कक्षा अवलोकन र अन्तर्वार्ता, घ मा रहेको छ लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता। यस प्रश्नको सही जवाफ रहेको छ 12 को क लिखित प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। प्रश्न नम्बर 13 मा छ लेटर ग्रेडिङ पद्धतिमा बी ग्रेडको व्याख्या कसरी गरिन्छ? अति उत्तम, सन्तोषजनक, उत्कृष्ट, उत्तम। यस प्रश्नको सही जवाफ रहेको छ 13 को घ उत्तम। उत्तम चाहिँ भनिन्छ।
प्रश्न नम्बर 14मा छ शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका तह कक्षा समक्ष को समक्ष कहाँ समक्ष निवेदन गर्नुपर्दछ निवेदन दिनुपर्ने छ। क शिक्षा विकास तथा समन्वय एकाइ, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, घ दूर शिक्षा समिति। 14 को रहेको छ घ दूर शिक्षा समिति। प्रश्न नम्बर 15 नियम बनाउने अधिकार शिक्षा 2028 संशोधनसहितको कुन दफाले दिएको छ? ख दफा 15, ख दफा 19, ग दफा 21, घ दफा 25। यस प्रश्नको सही जवाफ रहेको छ ख दफा 19। प्रश्न नम्बर 16 आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1 देखि 3 अनुसार विषयको वार्षिक पाठ्य घण्टा 8 रहेको छ। क हाम्रो सेरोफेरो, ग ख गणित, ग अङ्ग्रेजी, घ नेपाली भाषा। यस प्रश्नको सही जवाफ रहेको छ क हाम्रो सेरोफेरो। प्रश्न नम्बर 17 कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको सीमा देखाएका मध्ये कुनलाई मानिन्छ? क स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्, ख योजनाबद्ध शिक्षण, ग व्यवहारको परिमार्जन, घ व्यक्तिगत विभिन्नतालाई बढी ध्यान दिएको। 17 को क स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्। प्रश्न नम्बर 18 नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? क वयस्क अवस्था, ख किशोर अवस्था, ग युवा अवस्था, घ यौन अवस्था। यसको सही जवाफ रहेको छ घ यौन अवस्था। प्रश्न नम्बर 19 जिन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? क 6 देखि 10 वर्ष, ख 7 देखि 11 वर्ष, ग 8 वर्षदेखि 14 वर्ष, घ 6 देखि 11 वर्ष। यस प्रश्नको सही जवाफ रहेको छ 19 को रहेको छ ख 7 देखि 11 वर्ष है त। प्रश्न नम्बर 20 तर्फ प्रवेश गरौँ। देखेका मध्ये कुन चुनौतीको सामना र आत्मव्यवस्थापन सम्बन्धी सिप अन्तर्गत पर्दछ? क सम्झौता र समझदारी गर्ने सिप, ख संरचनात्मक सोचाइ, ग निर्णय गर्ने क्षमता, घ सम्वेक व्यवस्थापन सिप। प्रश्न नम्बर 20 को गमा रहेको छ सम्वेक व्यवस्थापन सिप। प्रश्न नम्बर 21 आधारभूत पाठ्यक्रम 2078 अनुसार कक्षा 4 देखि 5 मा कति प्रतिशत आन्तरिक मूल्याङ्कन हुने व्यवस्था छ? क 50%, ख 40%, ग 30%, घ 25%। यस प्रश्नको सही जवाफ रहेको छ 21 को क 50%। प्रश्न नम्बर 22 अवास्तविक समयको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? क उत्तरवाली अवस्था, ख वयस्क अवस्था, ग यौन अवस्था, घ किशोर अवस्था। यस प्रश्नको सही जवाफ रहेको छ घ किशोर अवस्था। प्रश्न नम्बर 23 सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? क उत्तेजना विभेदीकरण, ख सामान्यकरण, ग विच्छेद, घ प्राप्ति। यस प्रश्नको सही जवाफ रहेको छ क उत्तेजना विभेदीकरण। प्रश्न नम्बर 24 मा रहेको छ स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइले डर गर्न प्रयोग गरिन्छ। क स्मरण गर्न, ख अभ्यास गराउन, ग स्थायित्व प्रदान गर्न, घ माथिका कुनै पनि होइन। यसको सही जवाफ रहेको छ 24 को ग रहेको छ स्थायित्व प्रदान गर्न। प्रश्न नम्बर 25 सिकाइको व्यवहारवादी सिद्धान्तको प्रतिपादक कसलाई मानिन्छ? क कोहलर, ख गेस्टाल्ट, ग बेदरमेहर, घ वाटसन। यस प्रश्नको सही जवाब रहेको छ 25 को घ वाटसन। प्रश्न नम्बर 26 वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 11 देखि 12 मा विषय वार्षिक तथा पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ। क विधागत तेस्रो, ख विधागत प्रथम, ग प्राज्ञिक विषय, घ अङ्ग्रेजी। यस प्रश्नको सही जवाफ रहेको छ 26 को ग प्राज्ञिक विषय। प्रश्न 27 टाइलरका अनुसार शैक्षिक उद्देश्यको छनौटका आधारमा देखाएको कुन पर्दैन? क सिकारुको अध्ययन, ख आयोग तथा समितिका सिफारिस, ग विशेष विषय विज्ञबाट सुझावहरू, अनि घमा छ दर्शनशास्त्रको प्रयोग। यस प्रश्नको सही जवाफ रहेको छ 27 को खमा रहेको छ आयोग तथा समितिका सिफारिस। प्रश्न नम्बर 28 मा रहेको छ शिक्षकको कार्यविभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ? क कार्यतालिका, ख दैनिक पाठ्योजना, ग समयतालिका, घ वार्षिक शैक्षणिक योजना। यस प्रश्नको सही जवाफ रहेको छ समयतालिका, घको समयतालिका। प्रश्न नम्बर 29 विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी व्यावहारिक शिक्षण विधि देखाएका मध्ये कुन हो? क व्याख्यान, ख प्रश्नोत्तर, ग परियोजना, घ छलफल। यस प्रश्नको सही जवाफ रहेको छ 29 को ख प्रश्नोत्तर। प्रश्न नम्बर 30 मा रहेको छ वस्तुको मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? 30 को घ थर्नडाइक र हेगन रहेको छ। यो प्रश्न नम्बर 31 मा छ
प्राथमिक तहमा मातृभाषाको पठन पाठको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2049बाट, विक्रमसम्म 2055, विक्रमसम्म 2060, विक्रमसम्म 2063। यस प्रश्नको सही जवाफ रहेको छ विक्रमसम्म 2049बाट कको। प्रश्न नम्बर 32मा माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003देखि 2009 अन्तर्गतमा निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति रहेको छ? क 10 महिना, ख 5 महिना, ग 2.5 महिना, घ 1 महिना। यस प्रश्नको सही जवाफ रहेको छ 32को क 10 महिना। प्रश्न नम्बर 33 आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3मा 2076ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई ए स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क 90 देखि 100, ख 75 देखि 90, घ 80 देखि 90, घ 60 देखि 75। यस प्रश्नको सही जवाफ रहेको छ 33को ख 75 देखि 90। प्रश्न नम्बर 34मा बहुकक्षीय शिक्षणको फाइदा कुन होइन? क शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुन्छ, ख उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुन्छ प्रयोग हुनु, गमा छ शिक्षकलाई तयारीका लागि समय प्राप्त हुनु, घमा छ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। 34को रहेको छ घ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। प्रश्न नम्बर 35मा छ सूक्ष्म शिक्षणको पहिलो चरण कुन हो? क पाठ्य योजना निर्माण गर्ने, ख सिप परिभाषित गर्ने, ग पृष्ठपोषण र घमा छ पाठ शिक्षण गर्ने। प्रश्न नम्बर 35मा 35 ख सिप परिभाषित गर्ने। प्रश्न नम्बर 36मा छ बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? क मनोवैज्ञानिक व्यवस्थापन, ख समूह कार्यको व्यवस्थापन, ग मानवीय वातावरणको व्यवस्थापन, के घमा छ जब चार्ट व्यवस्थापन भन्छ जब चार्ट व्यवस्थापन। यस प्रश्नको सही जवाफ रहेको 36को क रहेको छ मनोवैज्ञानिक व्यवस्थापन भनेर भन्छ। प्रश्न नम्बर 37मा जाउँ स्थानीय सरकार सञ्चालनले 2074 अनुसार वाडालाई बालमैत्री बनाउने कार्य वाडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? क सिफारिस कार्य, ख विकास कार्य, ग प्रमाणित कार्य, घ पूर्वाधार निर्माण कार्य। प्रश्न नम्बर 37मा रहेको छ 37को ख विकास कार्य। प्रश्न नम्बर 38 विद्यालयले आइइएमआइएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? क 7वटा, ख 8वटा, ग 9वटा, घ 10वटा। यस प्रश्नको सही जवाफ रहेको छ ग 9वटा। प्रश्न नम्बर 39मा रहेको छ शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माणपछि कुन कार्य गरिन्छ? क अध्ययनको विधिको निर्धारण, ख समस्याको विश्लेषण, ग तथ्याङ्क सङ्कलन र विश्लेषण, घ निष्कर्ष र प्रतिवेदन। त्यसकारण 39को क रहेको छ अध्ययनको विधि र निर्धारण। प्रश्न नम्बर 40मा छ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? क सामाजिक न्यायको हक, ख भेदभाव विरुद्धको हक, ग समानताको हक, घ महिलाको हक। प्रश्न नम्बर 40मा रहेको छ घ महिलाको हक। प्रश्न नम्बर 41मा जाउँ नेपालमा समय शिक्षा कार्यक्रम सर्वप्रथम कुन सालमा परीक्षण गरिएको हो? सन् 1994, सन् 1998, सन् 1999, सन् 2000मा। यस प्रश्नको सही जवाफ रहेको छ प्रश्न नम्बर 41को घ रहेको छ सन् 2000मा गरिएको हो। प्रश्न नम्बर 42मा छ पिछडिएको समूहलाई शिक्षामा समाहित गर्न देखिएका समस्या समाधान गर्ने मुख्य उपाय कुन हो? क शिक्षामा सामाजिक न्याय, ख सचेतना अभिवृद्धि, ग शिक्षामा समानता, घ शिक्षामा वञ्चित वर्गका लागि छात्रवृत्ति। यस प्रश्नको सही जवाफ रहेको छ 42को क शिक्षामा सामाजिक न्याय। 42को शिक्षामा सामाजिक न्याय। प्रश्न नम्बर 43मा छ विद्यालय सुधार योजनाको खाका ढाँचालाई कति भागमा विभाजन गरिएको छ? क 6 भाग, ख 5 भाग, ग 4 भाग, घ 3 भाग। यस प्रश्नको सही जवाफ रहेको छ 43को ख 5 भाग। प्रश्न नम्बर 44 विद्यालय कोषमा देखाएका मध्ये कुन रकम जम्मा हुँदैन? क स्थानीय तहबाट प्राप्त अनुदान, ख शुल्कबाट आउने रकम, ग जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, घ शिक्षा करबाट उठेको रकम। यस प्रश्नको सही जवाफ रहेको छ 44को घ शिक्षा करबाट उठेको रकम। प्रश्न नम्बर 45 शिक्षकको पेशागत विकासको प्रावधान 2072 अनुसार शिक्षक तालिम कार्यक्रम कुन क्षेत्रमा आधारित हुनेछ? क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, ख विद्यालय व्यवस्थापन सुधार र प्रभावकारितामा अभिवृद्धि, ग शिक्षक व्यवस्थापन र क्षमता विकास, घ विद्यालयको भौतिक सुधार र विकास। प्रश्न नम्बर 45को रहेको छ क विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। प्रश्न नम्बर 45 पछि 46मा छ शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकाइसँग सम्बन्धित विशेषता कुन हो? क सिकाइ समय, ख सिकाइमा बाधा, ग भौतिक सुविधा, घ सुशासन। प्रश्न नम्बर 46को रहेको छ क ख सिकाइमा बाधा। प्रश्न नम्बर 47मा छ नमिल्दो पत्ता लगाउनुहोस्। कमा एजेट, खमा चाहिँ इभी, गमा चाहिँ केपी,
त्यसपछि घमा छ यान हो। यस प्रश्नको सही जवाफ रहेको छ 47 को घ, यान हो। समूह चाहिँ नमिल्ने चाहिँ यान हो। प्रश्न नम्बर 48 भन्छ खाली ठाउँ भनौँ, खाली ठाउँमा के हुन्छ भनेको छ। यसमा चाहिँ क मा चाहिँ 6, ख मा चाहिँ 5, ग मा 2, 11 मा घ मा 11 दिएको छ। यसको चाहिँ सही जवाफ रहेको छ ग को 2 हुन्छ, 2 हुन्छ। प्रश्न नम्बर 49 मा छ समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्दो पत्ता लगाउनु पर्दा यसको हुन्छ घ को हुन्छ DFIL है। त्यसपछि 50 मा जाउँ। यदि 1 रुपैयाँ 50 पैसा, 25 पैसा, 10 पैसा र 5 पैसाका सिक्काहरूको कुल मूल्य रु 380 हुन्छ र उक्त प्रकारका सिक्काको सङ्ख्या समान छ भने 1 रुपैयाँका सिक्काको सङ्ख्या कति हुन्छ। क 160, ख 180, ग 200, घ 320। यस प्रश्नको सही जवाफ रहेको छ 200। यस प्रश्नको सही जवाफ रहेको छ 200।